नमस्कार कार्यक्रम द प्रॉफिट में तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रणित पुरासैनी। यस कार्यक्रममा हामी समग्र आर्थिक क्षेत्रको कुराकानी समेट्ने छौं। व्यापार व्यवसायको कुराकानी र व्यवसायीसँग छलफल कार्यक्रममा हामी गर्दै आइरहेका छौं। अहिले कोरोना भाइरसका कारण समग्र विश्वको अर्थतन्त्र थलिएको छ। व्यापार व्यवसायको अवस्था नाजुक बनिरहेको छ। आर्थिक कारोबार ठप्प छ। तर यो बीचमा केही व्यवसायहरू चाहिँ चलेका छन्। ती मध्येको एउटा व्यवसाय हो साइकलको बिजनेस। यो खाली समयलाई सदुपयोग गर्दै नेपालमा पनि धेरै मानिसहरू साइकलमा सवार हुँदै गरेको हामी देख्न सक्छौँ। त्यो ट्रेन्ड चलेसँगै अहिले साइकल व्यवसाय पनि फस्टाएको छ। आजको यस कार्यक्रममा हामी झापा बिर्तामोडमा सञ्चालनमा रहेको प्याक एन्ड पेडल नेपालका सञ्चालक आकाश श्रेष्ठसँग समग्र यो साइकलको व्यवसाय र यो ट्रेन्डको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् कुराकानीतर्फ अगाडि बढौँ। आकाश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो प्याक एन्ड पेडल नेपाल भनेर एउटा कम्पनी, एउटा साइकलको सोरुम बिर्तामोडमा तपाईँले सञ्चालन गरिरहनु भएको छ। आज चाहिँ नामबाट मैले यो तपाईँको कुराकानीलाई स्टार्ट गर्न चाहेँ। कहाँबाट जोडाउनु भयो प्याक एन्ड पेडल? यो प्याक एन्ड पेडल नाम निकै लामो समय लगाएर जुराएको। यो जुराउनु पनि झन् 3 वर्ष अगाडि जुराएको नाम हो। मलाई क्याम्पिङ गर्न मन लाग्छ र साइक्लिङ गर्न मन लाग्छ, र यो दुइटाको कम्बिनेसन, एउटा प्याक गरेर हिँड्ने र पेडलिङ गरेर साइक्लिङ गर्ने, त्यो दुइटाको कम्बिनेसन चाहिँ प्याक एन्ड पेडल, त्यो याद आएर अनि त्यसरी मिलाएर राखेको नाम। वृत्तपत्रमा कति भयो तपाईँहरूले यो व्यवसाय लन्च गर्नु भएको? 1 वर्ष पुग्न लाग्यो। 1 वर्ष भयो। एकदमै राम्रो सफलता पाइरहनु भएको छ भनौँ कि, के छ एक्सपिरियन्स? राम्रो सफलता भन्नुपर्छ अहिलेको हिसाबमा चाहिँ, किनभने धेरैजनालाई हामीले साइकल कुदाउन मद्दत गरेका छौँ अहिले। अब यसको श्रेय चाहिँ लकडाउनलाई जान्छ या अरू केही छ? जस्तो व्यवसाय फस्टाउनुमा तपाईँले यो अनुसारले 5-6 महिनामै यतिको ग्रो गर्छ भनेर सोच्नु भएको थिएन होला पक्कै पनि? अहिलेको एकदमै ऱ्यापिड इन्क्रिज हुनुको लागि चाहिँ लकडाउनलाई श्रेय दिनुपर्छ। हजुर। नत्र पनि इन जेनरल अब मान्छेको अहिलेको फुर्सद नै हो एउटा श्रेय भनौँ न, अहिलेको तत्कालको यति छिटो ट्रेन्ड चाहिँ लकडाउन नभएको भए आउने थिएन आउने थिएन आउने थिएन। साइकलमा किन मानिसहरू यति धेरै आकर्षित भयो जस्तो लाग्छ? पछिल्लो समय लकडाउन त एउटा कारण भयो, लकडाउन सँगसँगै अरू केही पाटोहरू जोडिएको छन् कि त्यसमा? साइकल सबैजनाको बालापनसँग जोडिएको कुरा हो मेरो विचारमा चाहिँ, किनभने बच्चामा हामी सबैजनाले साइकल कुदाएको छौँ। हजुर। र यो बिचमा यो जिन्दगीको भागदौड मान्छेले साइकललाई बिर्सेर अरूतिर अरू कुराहरूतिर लागिरहेका हुन्छन्। हजुर। र अब अहिले फुर्सदमा चाहिँ मान्छेलाई फेरि यो एउटा बच्चा हुने रहर जागेको एउटा हुनसक्छ, अर्को चाहिँ मान्छे अलिकति हेल्थ कन्सियस भएर के गर्ने भन्दाखेरि चाहिँ एउटा साइकल प्रति आकर्षित भएको हुनसक्छ। र अर्को कुरा चाहिँ ग्लोबल ट्रेन्ड हो यो, किनभने अहिले युरोप अमेरिकामा चाहिँ साइक्लिङ भनेको एउटा एकदमै ट्रेन्डिङ भएको छ। अब हामीले चाहिँ यो अहिले पूर्वतिर चाहिँ जे पनि पश्चिममा ट्रेन्ड फलो गर्ने भएको भएर त्यो ट्रेन्ड फलो पनि गरेको हुनसक्छ। यो पोजिटिभ नै भोगेर आएको छ भनौँ न, एकदमै कुनै ट्रेन्ड त पोजिटिभ पनि हुँदो रहेछ होइन, धेरैवटा नेगेटिभ त्यसले गरे पनि इम्प्याक्ट गरे पनि। यो त अब हामीले यो अब माउन्टेन बाइकिङ चाहिँ त्यो ट्रेन्ड फलो गरिरहेको हो, तर इन जेनरल साइक्लिङ त हामी पहिलेदेखि धेरै पहिलादेखि नै गरिआएको कुरा हो, र अब त्यो चाहिँ बरु घट्ने क्रममा छ, तर माउन्टेन बाइकिङ चाहिँ अहिले त्यो ट्रेन्ड फलो गरेर अगाडि बढिरहेको छ। अब साइकलको हिस्ट्रीकै कुरा गर्ने हो भने 1900 शताब्दीदेखिकै कुराहरू हामीले जोड्नुपर्ने हुन्छ, त्यो त अहिले नजाउँ होइन, तर नेपालमा पनि साइकल त धेरै सङ्ख्यामा छन् त। हामीले गर्ने अहिले तपाईँसँग कुराकानी गरिरहँदा चाहिँ माउन्टेन बाइककै मात्रै कुरा गरे जस्तो हुन्छ होइन, तर हामीले पनि साइकल कुदाएरै हुर्केको नै हो। तर साइकललाई लिएर चाहिँ गभर्मेन्टले खासै पहलहरू कामहरू गरेको हामी देख्दैन, जस्तो वे बाटोहरू बनाउनको लागि लिएर हुन्छ अथवा इन्भाइरोमेन्ट त साइकलले एकदम राम्रो बनाउने पनि हुन्छ होइन। अब तपाईँ यो फिल्डमा लाग्नु भएको पनि लामै समय भयो, साइकल कुदाएको नै धेरै वर्ष भइसक्यो, यो विषयमा के भन्न चाहनुहुन्छ? त्यही अघि मैले भनिहालेँ, सबैजनाले सुरुवात साइकल कुदाउनुबाट गर्छ, सायद स्कुल जानु किन नहोस् अथवा सुरुवाती काममा जानु किन नहोस्। विशेष गरी हेर्ने हो भने तराईको सबै मुख्य सहरहरूमा चाहिँ अहिले पनि 50% भन्दा बढी चाहिँ मान्छेहरूको मेजर मिन्स अफ ट्रान्सपोर्टेसन भनेको साइकल छ अहिले पनि, जुन चाहिँ कुनै बेला चाहिँ प्रत्येक घरमा 2 साइकलसम्म, कम्तीमा 2 साइकल थियो बिर्तामोडमा मलाई थाहा हुँदासम्म, अहिले घट्ने क्रममा छ।
अब यसलाई चाहिँ अब हामीले दुई तीन तरिकाबाट हेर्ने, एउटा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्टको हिसाबले हेर्ने, अर्को चाहिँ हेल्थको इम्प्याक्ट यो फाइदाको हिसाबले हेर्ने, अर्को चाहिँ इकोनोमिक इम्प्याक्टको हिसाबले हेर्ने हो भने चाहिँ अब यो साइकललाई यही निरन्तरता दिनु जरुरी छ। स्थानीय तहदेखि लिएर जो कोही व्यक्तिले पनि आफैले पनि साइकलतिर आकर्षित हुनु जरुरी छ। मलाई चाहिँ त्यो पहल कतैबाट भएको जस्तो लाग्दैन, तपाईँको पहुँचमा अथवा तपाईँको नलेजमा केही छ कुनै गभर्मेन्ट? अहिलेसम्म चाहिँ कस्तो भने त्यो सोचमै नआएको, जस्तै हाम्रो सरकार अथवा हाम्रो जुन स्थानीय सरकारहरूलाई चाहिँ एउटा प्रायोरिटी लिस्ट छ, जसमा चाहिँ यो प्रायोरिटी लिस्टमा काहीँ पनि छैन। किन छैन भन्दाखेरि चाहिँ साइकल यतिकै मान्छेले कुदाइआएको चिज हो, तर अब अहिलेको यदि अलिकति डेटा हेर्ने हो भने चाहिँ साइकल घट्दो क्रममा छ। यदि यो सबै घटेर सबैजना मान्छे गाडी र बाइक कुदाउनु थाल्यो भने चाहिँ अनि मात्रै दिमागमा आउँछ, तर त्योभन्दा जस्तै हाम्रो धेरै जसो काम चाहिँ रियाक्टिभ काम हुन्छ, जस्तै प्रोएक्टिभली गर्ने हो भने चाहिँ अहिलेको डेटा हेरेर यसले के फाइदा दिन्छ भन्ने हिसाबले त्यहाँतिर अलिकति गर्न जरुरी छ। साँच्चै भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै यो सरकार अथवा हाम्रो स्थानीय तथा कुनै पनि समूहले चाहिँ यसलाई एक्टिभली लागेको छैन, गर्न प्रयास भइरहेछ, भर्खर सुरु भएको छ। अनि यो डिमान्ड गर्नु पनि कतिको सान्दर्भिक छ त, अलिकति नर्मल कुरा जस्तो लाग्छ क्या डिमान्ड गर्न पनि, त्यो एउटा जोकको कुरा जस्तो हुन्छ नि होइन, साइकलको एउटा बाटो बनाइदियो भनेर हामीले नगरपालिकामा जानु चाहिँ एउटा सामान्य कुरा जस्तो लाग्छ, डिमान्डै गर्नु नसक्ने कस्तो छ भने हिँड्नको लागि त बाटो छैन, साइकल कुदाउने बाटो चाहियो भने जस्तो हुन्छ। तर अब हाम्रो विकास भनेको चाहिँ यो ह्युमन सेन्ट्रिक भन्छ, ह्युमन सेन्ट्रिक विकास गर्ने हो भने चाहिँ मान्छे हिँड्ने बाटो र यो एकदमै यो हाम्रो एकजना दाइले भन्नुहुन्छ भुइँ मान्छे जो चाहिँ साइकलमा हिँड्छ अथवा हिँडेर जान्छ, त्यस्तो मान्छेहरूको सेन्ट्रिक त्यो मान्छेहरूकोलाई जीवनस्तर माथि लानु छ भने चाहिँ उहाँले एटलिस्ट प्रायोरिटाइज गरिदिनुपर्छ क्या, छुट्टै लेन बनाउनु नेसेसरी भएन, तर साइकल कुद्नको लागि प्रायोरिटाइज चाहिँ गरिदिनुपर्छ, जस्तो जुन युरोपियन कन्ट्रिजहरू धेरैमा छ। अब साइकलको अघि तपाईँले कुरा जोडिरहनु भएको थियो घट्दो क्रममा, अब हामीले अहिले यसो देख्दा हेलमेट लाएर कुदाउँदा चाहिँ साइकल कुदाउने मान्छे बढेको हो कि साइकलको सङ्ख्या थपिएको हो कि भन्ने हामी सोच्छौँ, तर एक्चुअल भन्ने हो भने त साइकलको सङ्ख्या घट्दैछ नि त, साइकल त त्यो बन्द हुन्छ, हामीले त्यो पुरानो साइकललाई पनि सोच्नुपर्छ होइन। यो अब माउन्टेन बाइकै कुदाउने मान्छे कति होला झापामा अहिले? अहिले अब लास्ट 2-3 मन्थ्समा चाहिँ अब हजारौँको सङ्ख्यामा बढेको छ, हजारौँ अहिले निकै हजार पुगिसक्यो होला भन्छ, झापाको मेजर सिटिजहरूमा त अब वृन्दावनमै अहिले 400-500 नयाँ साइक्लिस्ट माउन्टेन बाइक किन्ने मान्छेहरू छन् होला, त्यस्तै धुलाबारीमा काठमाडौँमा धेरै ठाउँमा बढेको छ, हजारौँको सङ्ख्या बढाएको छ पक्कै पनि, र अरू साइकल पनि बढ अहिले सबै साइकल बच्चाको साइकलदेखि लिएर बुढोको साइकल सबैजना मान्छे चाहिँ साइकलप्रति आकर्षित छन्। एउटा कारण यो कोरोनामा योले सोसियल डिस्टेन्सिङ यो फिजिकल डिस्टेन्सिङ मेन्टेन पनि हुन्छ, साइकल आफ्नो भइसकेपछि पब्लिक ट्रान्सपोर्टमा जानु परेन, अरूसँग टचमा रहनु परेन, त्यो कारणले पनि बढायो है, रहर पनि हो, रहर एकदम। अब वातावरण स्वयं मान्छेलाई तथा अन्य धेरै किसिमले सबै क्षेत्रलाई फाइदा त पुऱ्याएको छ होइन, तर यसो हेर्ने हो भने चाहिँ एउटा खोक्रो सान या देखावटीको लागि पो साइकल कुदायो कि भन्ने पनि गरिन्छ नि, त्यो पनि छ, विभिन्न किसिमका मान्छेहरू हुन्छन् जसमा चाहिँ त्यो क्याटेगोरीको मान्छे पनि छ, तर यदि खोक्रो सानै पनि ले पनि वातावरणलाई राम्रो गर्छ र पर्सनल बेनिफिट पनि बेनिफिट दिन्छ भने त्यो सान राम्रो कुरा हो, लत नराम्रो लत चाहिँ नराम्रो कुरा हो, तर जुन लतले तपाईँलाई पनि फाइदा गर्छ, समाजलाई पनि फाइदा गर्छ, वातावरणलाई पनि फाइदा गर्छ, त्यो राम्रो चिज हो। अब त तपाईँ धेरै क्षेत्रमा साइकल लिएरै पुग्दै हुनुहुन्छ, हप्तामा एक दिन त तपाईँहरू फुर्सद मिलाएर लङ टुरमा पनि जानुहुन्छ, झापाको वृन्दावनबाट नजिकको साइकलको लागि चाहिँ राम्रो डेस्टिनेसन साइकल लगेर जान सक्ने डेस्टिनेसनहरू कुन कुन छन् तपाईँहरू सम्पुग्नु भएको? अहिलेको एकदमै चलेको हाम्रो सालबारी भयो, हजुर सालबारीमा अब धेरै मान्छेहरू जङ्गलभित्र जाँदैन, तर पनि त्यो एरिया जङ्गल भएको कारणले त्यो बाटोमा धेरै मान्छे जान्छन् भनेपछि हामीलाई बाँच्नको लागि रुख र जङ्गल चाहिन्छ भन्ने कुरा चाहिँ अहिलेको लकडाउनले सिकाएको छ, किनभने अहिले बिहान हेर्न जानुभयो भने यति धेरै मान्छेहरू त्यो लाइन लगाएर आउँछन्, त्यहाँ जाम हुन्छ त्यो सालबारीमा साइकल कुदाउने मान्छेहरू सबै क्षेत्रको मान्छे त्यहाँ भइहाल्छ, एक सबै हिँड्ने मान्छेदेखि लिएर कुद्ने मान्छेदेखि लिएर फुटबल खेल्ने मान्छेदेखि सबै मान्छे त्यहाँ पुगिहाल्छन्। त्यो सँगसँगै अरू विभिन्न हाम्रो सामुदायिक वनहरू छन् यो झापा जिल्लामा, धेरैवटा सामुदायिक वनहरू छन्, सामुदायिक वनहरूको नजिकै अथवा छेउबाट हुने र नजिकै हाम्रो चुरे पनि भएको हुनाले हामी दिनभरि बिहान 3-4 घन्टामा निकै राम्रो ठाउँसम्म पुगेर आउन सकिन्छ। पछिल्लो समय नेपालमा चाहिँ यसको व्यवसाय ग्रो भइरहँदाखेरि यसको प्रतिस्पर्धा हुन्छ नि, व्यवसायीहरूको प्रतिस्पर्धा कस्तो पाउनु भएको छ? तपाईँ वृन्दावनमा एक दुईजना मध्येमा तपाईँ पनि पर्नुहुन्छ, वान अफ मेन व्यवसायी भनौँ न, यसको के के छ, यसको के देख्नु भएको छ?
प्रतिस्पर्धा अहिलेको अहिले साँच्चै भन्यो भने अहिले चाहिँ प्रतिस्पर्धा छैन. किन छैन भन्दाखेरि अहिले तपाईँलाई तपाईँले जति साइकल ल्याउनुहुन्छ तपाईँ बेच्न सक्नुहुन्छ. प्रतिस्पर्धा गर्नै पर्ने स्थिति छैन. माग धेरै छ. अहिले जस्तै मेरो पसलमा 1.5 महिना भयो साइकल नआएको, किनभने काठमाडौँमा साइकल छैन, किनभने चाइनामा साइकल छैन क्या अहिले. त्यो भएको हुनाले अहिले प्रतिस्पर्धा त्यस्तो ठुलो छैन जस्तो लाग्छ, किनभने अब जसले पनि बेच्न सकिरहेको स्थिति छ. नहुँदाखेरि चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो. र विशेष गरी मेरो चाहिँ साइकल बेच्ने भन्दा पनि साइकलमा लाई भाडामा दिने र घुम्न लाने भएको हुनाले अब म फेरि एक मात्र भएको भएर त्यति प्रतिस्पर्धा भइरहेको छैन. अब माग धेरै भइरहँदा साइकल नहुँदाखेरि चाहिँ किन्ने मान्छेलाई अलिकति मार्का पर्ने हो कि, जस्तो व्यवसायीहरूको एकाधिकार, उहाँहरूले आफ्नो ढङ्गले दाम क्रिएट गरिदिने धेरै न्युजहरू पनि आइरहेछन्, धेरै फेसबुकमा स्टाटसहरू पनि देखिनँ हामीले साइकललाई नै लिएर. त्यति साह्रो पनि छ जस्तो लाग्दैन, किनभने मैले जाने बुझेअनुसारको चाहिँ त्यो जुन रेट फ्लक्चुएसन त्यस्तो ठुलो इन्फ्लेसन भएको छैन. र पछिल्लो दिनमा जुन चाहिँ अब यो तपाईँको डलरको हिसाबले र यो माग जस्तै अब यो इकोनोमिक्सको रुल होला, केही न केही त प्राइस बढाएको छ अहिले चाहिँ, किनभने यो डलरको भाउ बढेर पनि हो र माग पनि बढी भएर हो. हजुर, सामानको अभाव भएपछि त्यसको प्राइस बढ्ने गर्छ. अब एकजना व्यक्ति अथवा एउटा ग्रुप चाहिँ हेलमेट लगाएर माउन्टेन बाइक कुदाइरहँदाखेरि अर्को केही व्यक्तिलाई पनि रहर चाहिँ जागिरहेको हुन्छ, तर उसँग बजेटमा बजेट अलिकति कम्ती हुन्छ. किन अफोर्डेबल चाहिँ भएन, यो विदेशबाटै आएको हिसाबले हो कि धेरै महँगो छ नि? त्यस्तो पनि होइन, यसको यो प्रयोगको फरक छ. तपाईँले जस्तै मैले भन्ने गर्छु, यो तराईमा कुदाउनुको लागि सिधा बाटोमा पिच बाटोमा कुदाउनुहुन्छ भने त्यो हामीलाई गियर भइरहेको साइकल आवश्यक छैन. तर अलिकति त्यही भएर यो त माउन्टेन बाइक अलिकति मनोरञ्जनको लागि प्रयोग भइरहेको चिज हो. जेनरल दिने पछि काममा जाने मान्छेहरूले यो त्यति प्रयोग गरेर देख्दिनँ, कसै देखिँदैन, किनभने बिहान मात्रै अथवा बेलुका मात्रै अथवा लामो दिनभरि घुम्नेलाई मान्छेलाई मात्रै प्रयोग भएको देखिन्छ. सामान्यतः मान्छेले त अरू साइकलै कुदाउँछ, अलिक सस्तो हुन्छ त्यो पनि, त्यसको पनि अहिले त प्राइस बढेर माथि गएको छ, तर सामान्य साइकलै कुदाइरहेको हुन्छ. जस्तो तपाईँ हामीले बनाउने त होइन, तर सर्वसाधारणको पहुँचमा चाहिँ साइकल पुर्याउने हो भने चाहिँ के गर्न सकिन्छ? एउटा दाम त घटाउन हामी सक्दैनौँ. मेरो विचारमा यो अहिले पनि पहुँचमै छ. हजुर, मेरो विचारमा पहुँचमै छ, किनभने मान्छेले धेरै पैसा हालेर अरू सामानहरू किन्छन्. जस्तै जे चिज पनि अब 400-500 एक दिन रेस्टुरेन्ट गएको 1000-1500 मान्छे खर्च गर्नु कुनै अप्ठ्यारो मान्दैन. हजुर, साइकलले लाइक त्यो भनेको धेरै पैसा लाग्ने चिज पनि होइन. मेरो विचारमा अफोर्डेबिलिटी भन्दा पनि त्यसलाई चाहिँ कसरी चलाइराख्ने, जस्तै अब अहिले अस्ति भर्खरै पनि एकजना हाम्रो साइकललाई केम्पुले हो कि केले ठोकेर एकजनाको मृत्यु भयो. त्यस्तो दुर्घटना पहिलो कुरा, अहिले हाइवेमा साइकल कुदाउनु एकदमै रिस्की छ, त्यो कुरा भयो. त्यसपछि उहाँलाई प्रायोरिटाइज कसरी गर्छ, उहाँलाई उत्साहित गर्यो भने साइकल किन्ने मान्छे जति पनि हुनसक्छ, त्यो पैसाले चाहिँ त्यसलाई रोक्छ जस्तो लाग्दैन मलाई. अब इकोनोमीकै अलिकति कुरा गर्दाखेरि कति लाखसम्मको साइकल चाहिँ झापामा होला महँगोमा? 3.5-4 लाखसम्मको होला साइकल यहाँ किनेको देखेको मैले अहिलेसम्म चाहिँ. झापामा कुद्छ त्यति त्यति झापामा त्यति त्यतिसम्म चाहिँ त्यति एकदम गिने चुनेको साइकलहरू त्यति भनेको त्यो भनेको. अब साँच्चै नेपालमै पाउने साइकलहरू त 8-12 लाखसम्मको साइकलहरू पाउँछ, कुदिरहेछ कुदिरहेछ मजाले कुदिरहेछ, तर यहाँ चाहिँ त्यतिसम्म छैन अहिलेलाई चाहिँ. ओके, अब अन्त्यमा अब गभर्मेन्टलाई अघि हामीले तपाईँ मार्फत केही कुराहरू सेयर नै गरिहाल्यौँ होइन, समग्र साइकलप्रति आकर्षित भइरहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिले जे भइरहेछ एकदमै राम्रो भइरहेछ, र यहाँबाट चाहिँ सिकेर हजुर यसलाई कसरी निरन्तरता दिने भन्ने पहिलो कुरा. अनि जस्तै हामीले अहिले धेरै कुराहरू विदेशको ट्रेन्डहरू फलो गरिरहेको छौँ. जस्तै अहिले तपाईँले हिजो मात्रै एकदमै भाइरल भएको नेदरल्यान्ड्सको प्राइम मिनिस्टर चाहिँ साइकल चढेर स्याउ खाँदै अफिस जानु भइरहेको छ. बेलायतको प्रधानमन्त्री म पनि देखिरहेको हुन्छु, उहाँले अहिले अहिले युरोपमा प्रत्येक देशमा चाहिँ 1000 किलोमिटर चाहिँ साइकल लेन अथवा साइकल पहिलाको भएको बाटोहरूलाई चाहिँ पेडेस्ट्रियनाइज गर्दैछ, साइकल कुद्नको लागि सजिलो बनाइदिएछ. त्यो ट्रेन्ड फलो गर्नु छ भने त्यो ट्रेन्ड फलो गरौँ, हामीले अरू धेरै ट्रेन्डहरूलाई छोडेर यो ट्रेन्ड फलो गरौँ. र हामीलाई अब यहाँ फेरि छुट्टै फरक किसिमको साइकल कुदाउने मान्छेहरू हुन्छ, उहाँहरूको माग अनुसार कतिपय ठाउँमा साइकल स्ट्यान्डै मात्रै राखिदिने, अलिकति सेक्युरिटीको कुरा, कतिपय ठाउँमा चाहिँ हिँड्नलाई सजिलो होस्, साइकलमा चढिसकेपछि मान्छेलाई डर नलागोस्, जस्तो चोरी होस् भन्ने होइन, कुनै गाडीले हान्छ भने डर नलागोस्, यसलाई चाहिँ प्रोत्साहन गर्ने कुनै न कुनै किसिमको नियमहरू आओस्. जस्तै कतिपय ठाउँमा चाहिँ अफिसमा जानलाई साइकल प्रेरित गर्छन्. मैले हिजो मात्रै एकजना नेपाली जो श्रीलङ्कामा बस्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि उहाँ डक्टर्सहरू, उहाँले चाहिँ साइकलमा अफिस आउने र जुन साइकलमा अफिस आएपछि अब नुहाउनु पऱ्यो, त्यो टाइम पनि अफिस आवर्समै गनियोस्,
सो त्यसरी प्रोत्साहित गरिरहेछ विदेशमा चाहिँ त्यो त्यहाँसम्म नपुगे पनि कुनै किसान आशा गरौँ। कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। एकदम धन्यवाद यहाँसम्म बोलाइदिनु भयो, मेरो के कुरा राख्न दिनुभयो, एकदम धन्यवाद। हस् हस्।